तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गठबन्धनका दललाई जिताउन एमाले छाडेर माओवादी प्रवेश गरे अर्याल र शर्मा। विश्वप्रकाश शर्माले दिए यस्तो चेतावनी। केपी ओली सुध्रिनेवाला होइनन्। गृहमन्त्री बालकृष्ण खाँडलाई भरतपुरका काङ्ग्रेस बागी उम्मेदवारले भने उम्मेदवारी कुनै हालतमा फिर्ता हुँदैन, जे गर्न सक्नुहुन्छ गर्नुहोस्। सभापति देउबाद्वारा पार्टीका आधिकारिक र गठबन्धनका उम्मेदवारलाई विजयी बनाउन अपिल। उम्मेदवारी फिर्ता लिन देउबा र प्रचण्डको दबाव, तर चितवनका नेपाली काङ्ग्रेस भने आफ्नै अडानमा अडिक। घरमै पुगेर भरतपुरका बागी फकाउने गृहमन्त्री बालकृष्ण खाँडको योजना अन्ततः असफल। काङ्ग्रेस बचाउन उम्मेदवारी दिएको हुँ, कुनै हालतमा फिर्ता हुँदैन भनेपछि खुरुक्क फर्किए। अन्ततः हुम्लामा केपी ओली र माधवकुमार नेपालले हात मिलाए। माधवकुमार नेपाल भन्छन् केपी ओली गफाडी हुन्, विरुद्ध भत्ता हामीले ल्याएका हौँ, हामीले बढाएका हौँ। स्याङ्जाका 3 पालिका प्रमुखमा महिलाको उम्मेदवारी र बागी उम्मेदवार दिएकालाई फकाउन गएका गृहमन्त्री बालकृष्ण खाँडमाथि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले गरे आक्रमण। भयो खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि हामी तपाईहरुमाझ हरपल देशभरका विभिन्न अपडेटका साथ उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गफाडी मात्र भएको आरोप लगाएका छन्। एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टीसँगको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले ओलीले 3 वर्षमा भ्रष्टाचार गर्ने कार्य मात्रै गरेको आरोप लगाएका छन्। उनले अब आइरहेको निर्वाचनमा अरूभन्दा किन ठिक छौँ भनेर पुष्टि गर्नुपर्ने समेत दावी गरेका छन्। विरुद्ध भत्ता र एकल महिला र अपाङ्गता भएकाहरूलाई भत्ता दिने कुरा कामको सुरुवात आफूहरूले गरेको पनि नेपालले दावी गरेका छन्। अध्यक्ष नेपालले विरुद्ध भत्ता लगायतको भत्ताको व्यवस्थामा एमालेको ओली गुटको कुनै पनि भूमिका नै नभएको टिप्पणी गरेका छन्। उनले केपी ओलीले पनि यति र अम्नीबाट देशलाई चुस्ने काम गरेको आरोप लगाएका छन्। गफमा ओली अगाडि र काममा आफूहरू अगाडि रहेको नेपालको दावी छ। आफूहरू र ओलीको तुलना गर्दा इमान तथा निष्ठाको राजनीति र बेइमानीको ग्राफ निकाल्ने हो भने थाहा हुने नेपालले बताएका छन्। दर्शक महानुभाव त्यसैगरी उता भने नेकपा एकीकृत समाजवादीलाई राजनीतिक दलको हैसियत दिन समेत तयार नभएको नेकपा एमाले हुम्लामा भने सोही पार्टीसँग चुनावी तालमेल गरेको छ। आफैबाट फुटेर गएको समाजवादीलाई चङ्खेली गाउँपालिकाको उपाध्यक्ष दिएर नेकपा एमाले अध्यक्षमा उम्मेदवारी हालेको हो। सत्ता गठबन्धनमा रहेको समाजवादी काङ्ग्रेस र माओवादीसँग तालमेल गर्न चाहन्थ्यो, तर 3 पार्टी बीच भागबण्डामा कुरो नमिल्दा समाजवादी एमालेसँग हात मिलाउन गएको हो। काठमाडौँमा अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धन विरुद्ध एक्लै चुनाव लड्ने हुङ्कार दिइरहेका बेला चङ्खेलीमा एमाले एक सिट सुरक्षित गर्न समाजवादीलाई स्वागत गरेका हुन्। सहमति अनुसार गाउँपालिकाको अध्यक्षमा एमालेकी विमला कुमार शाही र उपाध्यक्षमा एकीकृत समाजवादी पार्टीबाट प्रेमकला शाहीले उम्मेदवारी दिएका छन्। चङ्खेलीमा माओवादी र काङ्ग्रेसले पनि तालमेल गरेका छन्। माओवादीबाट गोविन्द बहादुर शाही अध्यक्ष र काङ्ग्रेसबाट मैना बुढा उपाध्यक्षको उम्मेदवारी परेको छ। दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेदवारलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्म नै लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउनु आजको आवश्यकता भएको
औलाएका छन्। उनले आज एक अपिल जारी गरी संविधान विरोधी तथा लोकतन्त्र विरोधी प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरेर स्थानीय तहका निकायसम्म लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेदवारलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्मै लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउनु पर्ने उल्लेख गरेका हुन्। मुलुकका स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रनात्मक शासन व्यवस्था, नयाँ संविधानको रक्षा तथा लोकतन्त्रका आधारभूत मूल्य मान्यताको संरक्षण र सुदृढीकरण गर्न तथा लोकतन्त्र विरोधी र संविधानलाई कमजोर बनाउन सक्रिय प्रवृत्तिलाई परास्त गरी देश, संविधान, गणतन्त्रलाई जोगाउनु पर्ने सभापति देउबाको भनाइ छ। मुलुकमा लोकतान्त्रिक र परिवर्तनकारी शक्तिका बीचमा तालमेल र सहकार्य गरी मुलुकलाई राजनीतिक स्थायित्व र सहज निकास दिनुपर्ने यथार्थलाई आत्मसात गरी यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीचमा देशभर नै स्थानीय अवस्था अनुसार चुनावी तालमेल गर्ने निर्णय भएको छ। गठबन्धनलाई जिताउन उनले सबै जनमानसलाई अपिल समेत गरेका छन्। दर्शकमा अनुभव त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरपालिकामा ससाना काम गर्ने इच्छा शक्ति भएको मेयर चाहिएको बताएका छन्। सत्ता गठबन्धनको काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सिर्जना सिंहको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा बोल्दै महामन्त्री थापाले काठमाडौँमा साना साना समस्याको समाधान गरिदिने मेयर आवश्यक भएको बताएका हुन्। थापाले काठमाडौँ महानगरपालिकाको प्रमुख आफ्नो मान्छे नहुँदा निकै पीडा भोगेको पनि बताएका छन्। काठमाडौँमा हामीले धेरै सांसद भएर पनि काम गर्न सकेनौँ। काठमाडौँ महानगरपालिकाको मेयर हाम्रो मान्छे भएको भए 5 वर्षमा धेरै काम गर्न सक्थ्यो, तर नहुँदाको पीडा हामीले भोगेका छौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा सिर्जना सिंहलाई अत्याधिक मतले निर्वाचित गराउन अनुरोध गर्दै थापाले भने उहाँले कुनै नौलो सपना देखाउनु भएको छैन। दिनौँ तपाईँ हामीले देखेको र भोगेको पीडालाई समाधान गर्ने उहाँको सङ्कल्प छ। सिर्जना सिंहबाट कुनै चमत्कार नदेख्न अनुरोध गर्दै अघिल्लो पटक सुरेमा भोट हालेका मतदातालाई समेत यसपटक सिर्जना सिंहलाई मतदान गर्न अपिल गरेका छन्। आफू 5 वर्षमा ससाना काम गर्न नपाएर छटपटाएको मान्छे भएको भन्दै थापाले भने हामी महानगरसँग सहकार्य गरेर ससाना काम गर्न आतुर छौँ। त्यसका लागि पनि हामीले उहाँलाई भोट हाल्नै पर्छ। दर्शकमा अनुभव त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका नेता जगन्नाथ पौडेल सहित उनका प्रस्तावक र समर्थकलाई भेटेका छन्। भेटका क्रममा मन्त्री खाँडले उम्मेदवारी फिर्ता लिएर गठबन्धनलाई सघाउन आग्रह गरेका छन्। पौडेलसँगको भेटपछि पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री बालकृष्ण खाँडले स्वतन्त्र उम्मेदवारी दिएका पौडेलले पार्टीको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने पार्टीले विशेष परिस्थितिमा गठबन्धन गरेको छ। पार्टीले गरेको निर्णयलाई हामी सबैले अघि बढाउँ, कार्यान्वयन गराउँ भन्ने नै हामीले विशेष आग्रह गरेका छौँ। निर्वाचनको समयमा पार्टीले आधिकारिक उम्मेदवारी दिने जनाउँदै उनले काङ्ग्रेस सधैँ लोकतन्त्रका लागि प्रतिबद्ध रहेको बताएका छन्। उनले भने अहिले असहज परिस्थिति छ, यो असहज परिस्थितिबाट कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। पौडेललाई भेट्नु अघि प्रस्तावक मीना खरेल र समर्थक कृष्णलाल सापकोटासँग पनि गृहमन्त्री खाँडले भेटेका थिए। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पौडेलले आफू आफ्नो उम्मेदवारीबाट फिर्ता नहुने ठाउँमा पुगेको जानकारी खाँडलाई गराएका छन्। उनले गृहमन्त्री बालकृष्ण खाँडलाई मैले यो चितवन जिल्लाका साथीहरूको मान मर्यादा र उहाँहरूको भविष्यसँग जोडिएको विषय छ, यो मैले एक्लै निर्णय गर्ने होइन, त्यसो हुनाले मलाई गाह्रो छ। छलफलका क्रममा गृहमन्त्री बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ, काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनाल, जिल्ला सभापति राजीव नेउपानेहरू सहभागी भएका थिए। त्यसैगरी नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले ओडा तहमा पनि गठबन्धनमा सहमतिको प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा बिहीबार आयोजित कार्यक्रममा उनले पालिका प्रमुखमा जस्तै ओडा तहमा पनि सहमतिको प्रयास भइरहेको बताएका हुन्। अध्यक्ष नेपालले काङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धन आबद्ध दलका उम्मेदवारलाई पनि निर्वाचित गर्न आफ्ना नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। स्थानीय तह गठबन्धन बीच सहमति कायम गरेर उम्मेदवारलाई निर्वाचन गराउने विषयमा छलफल गर्न कार्यदलको बैठक बस्न लागेको भन्दै उनले केही पालिकामा एकीकृत समाजवादीका उम्मेदवार निर्विरोध निर्वाचित भएको बताएका थिए।